नमस्कार, म दीपक राज पाण्डे तपाईहरु सामु आज पनि रेशियो एनालाइसिस सँग सम्बन्धित एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामीहरुले जो पार्ट 6 मा डेब्ट म्यानेजमेन्ट रेशियो अन्तर्गतका विभिन्न फर्मुलाहरु लेखेका थियौं, ती फर्मुलाहरुसँग सम्बन्धित विभिन्न यहाँ मैले आज प्रब्लमहरु लिएर उपस्थित भएको छु र यी प्रब्लमहरुको समाधान कसरी गर्ने त्योसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दछु। अब यहाँ पहिलो क्वेशन छ, Flowing financial data are derived from balance sheet of ABC company भन्छ। एसेट दिया छ, लायबिलिटी एन्ड इक्विटी पनि छ। यहाँ एसेट साइडमा क्याश, अकाउन्ट रिसिभेबल, इन्भेन्टरी, फर्निचर, इक्विपमेन्ट, प्लान्ट एन्ड मेसिनरी छ। त्यस्तै लायबिलिटी एन्ड इक्विटी तिर छ अकाउन्ट पेबल तिर्नुपर्ने है दायित्व छ, एक्टिभड एक्सपेन्सेस खर्च छ है, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने पनि हुन्छ। अनि त्यस्तै डिफर्ड ट्याक्स छ, यहाँ तिर्नुपर्ने चाहिँ ट्याक्स छ, आउटस्ट्यान्डिङ ट्याक्स। अनि त्यस्तै बोन्ड, लङ टर्म डेब्ट, कमन स्टक छ, रिटेन अर्निङ छ। अब त्यस्तै टोटल एसेट दिया छ 20,10,000 छ, टोटल लायबिलिटी एन्ड इक्विटी 20,10,000 छ। अब यहाँ हामीलाई सोधेको छ रिक्वायर्ड हुन्छ, रिक्वायर्ड अर्थात यहाँ क्वेशन सोधेको छ डेब्ट रेशियो निकाल्नु भनेको छ, डेब्ट टु इक्विटी रेशियो निकाल्नु भनेको छ, इक्विटी मल्टिप्लायर कति होला, लङ टर्म डेब्ट टु टोटल एसेट रेशियो, लङ टर्म डेब्ट टु इक्विटी रेशियो भनेर यहाँ पहिलो क्वेशन हाम्रो सिम्पल खाली क्वेशन छ। अब फर्मुलाहरुमा यी सबै क्वेशनहरुलाई कसरी राख्ने म यहाँ प्रस्तुत गर्छु। पहिलो छ यहाँ, अब यहाँ सोलुसन लेखौं। सोलुसन पहिलो छ 1 नम्बरमा डेब्ट रेशियो, डेब्ट रेशियो बराबर वाट भनेको छ। अब देयरफोर डेब्ट रेशियो बराबर, अब डेब्ट रेशियो बराबर हामीले फर्मुला के लेखेका थियौं पार्ट 6 मा, टोटल डेब्ट डिवाइड बाइ टोटल एसेट्स। अब यहाँ हेरौं टोटल डेब्ट भनेको के हो, टोटल डेब्ट बराबर करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट हुन्छ। अब यहाँ हामीले करेन्ट लायबिलिटी को रूपमा के छ, अकाउन्ट पेबल तिर्नुपर्ने दायित्व छ है, सर्ट टर्म लायबिलिटी भयो भने, एक्टिभड एक्सपेन्सेस खर्च भयो, अनि त्यसै डिफर्ड ट्याक्स अर्थात आउटस्ट्यान्डिङ ट्याक्सेस भनेर दिया छ। यो तीनटा हाम्रो के भयो, करेन्ट लायबिलिटी भयो। करेन्ट लायबिलिटी हामीलाई तीनटा दिया छ। अनि त्यसै बोन्ड र लङ टर्म डेब्ट छ, अर्थात 1 वर्ष भन्दा बढी समयावधिमा तिर्नुपर्ने दायित्व कति छ, 4,50,000 र 1,50,000 दुईटै जोडेर 6 लाख बराबर के छ लङ टर्म लायबिलिटी छ। अब यो दुईटैको यो तीनटा भनेको हाम्रो के भयो, करेन्ट लायबिलिटी भयो, यो दुईटा भनेको लङ टर्म डेब्ट, यो दुईटैको जोडफल भनेकै के हो, टोटल डेब्ट भयो। अब यहाँ हामीले एकैचोटी है यसलाई सिधै मैले फर्मुलामा प्रस्तुत गर्छु। टोटल डेब्ट बराबर के हुन्छ, टोटल करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट हुन्छ भने यो तीनटैलाई जोड्छु म, नत्र वर्किङ नोटमा देखाए पनि हुन्छ, तर म सिधै गरिरहेको छु। करेन्ट लायबिलिटी हाम्रो 1,20,000 प्लस 1,10,000 प्लस 1,40,000 बराबर 3,70,000। 3,70,000 हाम्रो टोटल करेन्ट लायबिलिटी छ। यो तीनटाको जोडफल पहिलो, दोस्रो, तेस्रो। त्यसपछि दुईटा छ, यो दुईटैको जोडफल भनेको कति छ, 6 लाख। 6 लाख त्यो छ डिवाइड बाइ, अब टोटल एसेट भनेको छ, टोटल एसेट बराबर के हुन्छ, लायबिलिटी प्लस इक्विटी अर्थात कति छ, 20,10,000 छ। 20,10,000। अब यो म जोड्छु 3,70,000 प्लस 6 लाख कति भयो, 9,70,000 भयो। 9,70,000 डिवाइड बाइ 20 लाख 20,10,000 बराबर 0.4826 भनेको 48.26%। अब डेब्ट रेशियो अर्थात टोटल एसेटमा डेब्टको अंश कति रहेछ त हाम्रो 0.4826 अर्थात 48.26% रहेछ। हाम्रो 1 नम्बरको भयो। त्यसैगरी दोस्रो छ डेब्ट टु इक्विटी रेशियो।
अब 2 नम्बरमा छ डेब्ट टु इक्विटी रेशियो बराबर वाट। अब देयरफोर डेब्ट टू इक्विटी रेशियो बराबर टोटल डेब्ट डिवाइड बाय टोटल इक्विटी। अब यहाँ टोटल डेब्ट भनेको है, टोटल डेब्ट बराबर टोटल करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट हुन्छ। र हामीले पहिलो क्वेसनमा पनि निकालेका थियौँ। टोटल डेब्ट कति थियो, करेन्ट लायबिलिटी 3,70,000, लङ टर्म डेब्ट 6 लाख थियो। 6 र 3 9,70,000 के भयो हाम्रो टोटल डेब्ट भयो डिवाइड बाय टोटल इक्विटी भन्यो, अर्थात् टोटल इक्विटी या टोटल शेयर होल्डर्स इक्विटी या इक्विटी फन्ड कति छ, यो कमन स्टक प्लस रिटेन अर्निङ, यो दुईटैको जोडफल भनेको के छ हाम्रो टोटल इक्विटी कति छ 9 लाख 1 10 लाख 10,40,000 हाम्रो के छ त 10,40,000 टोटल इक्विटी छ। अब वर्किङ नोटमा तपाईहरुले चाहिँ त्यहाँ क्याल्कुलेसन गरिदिनु होला। करेन्ट लायबिलिटी भने के हो, लङ टर्म डेब्ट भने के हो, शेयर होल्डर्स इक्विटी या इक्विटी फन्ड टोटल इक्विटी भने पनि हुन्छ। यो भने के हो त्यो चाहिँ वर्किङ नोटमा देखाइदिने, टोटल इक्विटी बराबर कमन स्टक प्लस रिटेन अर्निङ भनेर यो दुईटैको जोडफल देखाइदिने। अब यहाँ मैले सिधै गरिरहेको छु। अब 9,70,000 डिवाइड बाई 10,40,000 बराबर 0.9327 बराबर 93.27%। अब डेब्ट टु इक्विटी रेशियोले के दर्शाउँछ त, डेब्ट र इक्विटी बीचको रिलेसनशिपलाई तेस्रो क्वेसन हेरौँ। यहाँ थर्डमा के छ, त्यसैगरी इक्विटी मल्टिप्लायर भन्छ। इक्विटी मल्टिप्लायर बराबर वाट भन्छ है। मैले यो मेटाउँछु पहिलो वाला। अब थर्डमा छ इक्विटी मल्टिप्लायर बराबर वाट हुन्छ। देयरफोर इक्विटी मल्टिप्लायर बराबर टोटल एसेट्स डिवाइड बाय टोटल इक्विटी। अब टोटल एसिड बराबर हाम्रो कति छ, टोटल एसिड भनेको 20,10,000 डिवाइड बाई टोटल इक्विटी भनेको शेयर होल्डर्स इक्विटी कति छ हाम्रो, यो दुईटा कमन स्टक प्लस रिटेन अर्निङ 9 लाख 1 10 लाख 10,40,000 10,40,000। अब कति आयो 20 लाख 30 लाख 10,000 डिवाइड बाई 10,40,000 बराबर 1.933 टाइम्स। अब हाम्रो इक्विटी मल्टिप्लायर बराबर कति आयो 1.933 टाइम्स आयो। अनि त्यस्तै इक्विटी मल्टिप्लायरको अर्को हामीले रिलेसनशिप हेरेका थियौँ। यसैबाट अर्को फर्मुला भन्ने इक्विटी मल्टिप्लायर बराबर के हुन्थ्यो त, इक्विटी मल्टिप्लायर बराबर अब टोटल एसिड भने के हो, टोटल डेब्ट प्लस इक्विटी, टोटल डेब्ट प्लस टोटल नलेखौँ, डेब्ट प्लस इक्विटी हुन्थ्यो डिवाइड बाई टोटल इक्विटी भने इक्विटी नै इक्विटी बराबर। अब यो अलग अलग गर्ने डेब्ट प्लस डेब्ट डिवाइड बाई इक्विटी डिवाइड बाई इक्विटी 1 भयो। अब योलाई क्यान्सल भयो 1 प्लस डेब्ट टु इक्विटी रेशियो यहाँबाट पनि हामी निकाल्न सक्छौँ। अब 1 प्लस डेब्ट टु इक्विटी रेशियो हामीले सेकेन्डमा निकालिसकेका थियौँ कति 0.9
33 आएको थियो, 0.933 त्यहाँ आएको थियो, 1.933 टाइम्स। अब यो अर्को फर्मुला पनि भयो। अब यो इक्विटी मल्टिप्लायर निकाल्ने सेकेन्ड और भने हो यहाँनिर है। यो फर्मुला याद छ भने यहाँबाट बनाउँदा पनि हुन्छ यहाँ। अब त्यस्तै गरी हाम्रो छ 4th मा छ लङ टर्म डेब्ट टु टोटल एसेट रेशियो भन्छ। अब मैले यो मेटाउँछु। अब 4 नंबर छ लङ टर्म डेब्ट टु टोटल एसेट रेशियो। लङ टर्म डेब्ट टु टोटल एसेट रेशियो बराबर वाट हुन्छ। देयरफोर लङ टर्म डेब्ट टु टोटल एसेट रेशियो बराबर टोटल लॉन्ग टर्म डेब्ट डिवाइड बाय टोटल एसेट्स। टोटल लङ टर्म डेब्ट भनेको छ। लङ टर्म डेब्ट भनेको यहाँनिर दुईटा कुरा बोन्ड र लङ टर्म डेब्ट भनेर दिएको छ। यो दुईटैको जोडफल यहाँ के हो टोटल लङ टर्म डेब्ट कति छ 4,50,000 प्लस 1,50,000 भन्नाले 6 लाख आयो। 6 लाख डिवाइड बाई टोटल एसेट बराबर कति दिएको छ हाम्रो 20,10,000। 20,10,000 बराबर 6 लाख भागा 20,10,000 बराबर 0.2985 भनेको 29.85%। अर्थात् टोटल एसेटमा लङ टर्म डेब्टको अनुपात कति छ त टोटल एसेट जति छ त्यो भित्र लङ टर्म डेब्टको जोडफल कति छ 29% छ भन्ने दर्शाउँछ। अर्थात् टोटल एसेटमा लङ टर्म डेब्टको रेशियो कति छ 29% लङ टर्म डेब्टबाट चाहिँ उसले चाहिँ क्यापिटल स्ट्रक्चर मेन्टेन गरिरहेको रहेछ, अन्य चाहिँ इक्विटीबाट रहेछ भन्ने बुझियो। अब त्यसपछि छ हाम्रो अन्य चाहिँ 29.85% हाम्रो लङ टर्म डेब्टबाट चाहिँ कलेक्सन गरिरहेको रहेछ। लङ टर्म डेब्ट अर्थात् दीर्घकाल रूपमा पे गर्नुपर्ने हेतु चाहिँ लोन लिएर रहेछ। अन्य चाहिँ 70.something% है 70.15% चाहिँ अन्य क्षेत्रबाट उसको चाहिँ के रहेछ त क्यापिटल स्ट्रक्चर मेन्टेन रहेछ भन्ने दर्शायो। अब त्यसपछि छ अर्को लङ टर्म डेब्ट टु इक्विटी रेशियो। अब यहाँ अटिहाल्छ यो 5 नम्बरमा लङ टर्म डेब्ट टु इक्विटी रेशियो बराबर वाट भनेको छ। देयरफोर लङ टर्म डेब्ट टु इक्विटी रेशियो बराबर लङ टर्म डेब्ट टु इक्विटी रेशियो बराबर टोटल लङ टर्म डेब्ट डिवाइड बाय टोटल इक्विटी बराबर टोटल लङ टर्म डेब्ट कति छ त हाम्रो 6 लाख छ। यो दुईटैको जोडफल कति थियो 6 लाख डिवाइड बाई टोटल इक्विटी कति थियो कमन स्टक र रिटेन अर्निङ जोडे 10,40,000 हाम्रो के थियो टोटल शेयर होल्डर्स इक्विटी या इक्विटी फन्ड। अब 6 लाख भागा 10,40,000 बराबर कति आयो 0.5769 बराबर 57.69%। क्यापिटल स्ट्रक्चर मेन्टेन गर्दाखेरि लङ टर्म डेब्ट कति रहेछ त अनुपातमा हेर्दा 57% के रहेछ लङ टर्म डेब्ट रहेछ भन्ने यहाँ दर्शायो। अब
यो भयो एउटा सिम्पल खाली क्वेसन। अब त्यसै गरी डेब्ट म्यानेजमेन्ट रेसियो त्यसै गरी डेब्ट म्यानेजमेन्ट रेसियो अन्तर्गतकै अर्को क्वेसन पनि हेरौँ। अब यो मैले मेटाउँछु। अर्को क्वेसन छ, यहाँ हेरौँ। फर द मोस्ट रिसेन्ट इयर XYZ कंपनी हैड सेल्स अफ ₹3,75,000 भन्छ। मोस्ट रिसेन्ट भन्छ, नजिकको इयर भन्यो है, अर्थात् नजिकको इयर वर्षमा चाहिँ कम्पनीसँग चाहिँ कम्पनीको सेल्स कति भएर रहेछ? 3,75,000 भएर रहेछ। कस्ट अफ गुड सोल्ड कति छ? 1 लाख छ। डेप्रिसिएसन एक्सपेन्सेस अफ ₹30,000 हुन्छ। एन्ड एडिसन टु रिटेन अर्निङ भनेको छ अफ ₹40,000। रिटेन अर्निङ कति छ? 40,000। द कम्पनी करेन्टली हैज 32,000 सेयर्स भन्छ। नम्बर अफ सेयर कति रहेछ? 32,000। कमन स्टक आउटस्ट्यान्डिङ एन्ड द प्रिभियस इयर DPS वेयर ₹1.48 भन्छ। DPS डिभिडेन्ड पर सेयर कति रहेछ त? 1.48 पर सेयर रहेछ डिभिडेन्ड पर सेयर। 32% इन्कम ट्याक्स भन्छ रेट। इन्कम ट्याक्स रेट 32%। वाट इज द टाई रेसियो हुन्छ। अब बुकमा हेर्दाखेरि योसँग यस्ता क्वेसनहरू धेरै छन्। अब हामीहरूले यस्ता क्वेसन सोल्युसन गर्दाखेरि पहिला गिभन साध्नै पर्ने भयो। गिभन चाहिँ सही तरिकाले साध्ने। अब यहाँ छ फर द मोस्ट रिसेन्ट इयर XYZ कंपनी हैज सेल्स भनेको छ। सेल्स लेख्ने। सेल्स कति छ? ₹3,75,000। कस्ट अफ गुड सोल्ड कति दिएको छ? ₹1 लाख। 1 लाख। अनि त्यस्तै डेप्रिसिएसन एक्सपेन्सेस 30,000। अनि त्यस्तै डेप्रिसिएसन एक्सपेन्सेस 30,000। डेप्रिसिएसन ₹30,000। 30,000। एडिसन टु रिटेन अर्निङ कति छ? 40,000। रिटेन अर्निङ बराबर कति छ? ₹40,000। 40,000। अनि त्यस्तै द कम्पनी करेन्टली हैज 32,000 सेयर्स अफ कमन स्टक हुन्छ। नंबर अफ कमन स्टक नंबर अफ सेयर्स आउटस्ट्यान्डिङ लेख पनि हुन्छ। यहाँ कति छ? यो कमन स्टक कति छ? n बराबर 32,000 सेयर्स। नंबर अफ सेयर्स कमन स्टक आउटस्ट्यान्डिङ एन्ड द प्रिभियस इयर DPS वेयर 1.48 भन्छ। DPS डिभिडेन्ड पर सेयर बराबर छ ₹1.48। ट्याक्स रेट कति छ? 32%। ट्याक्स रेट T बराबर 32% छ। अनि त्यस्तै के सोधेको छ? वाट इज टाई रेसियो हुन्छ। TIE रेसियो बराबर वाट भनेको छ। अर्थात् टाइम इंट्रेस्ट अर्निङ रेसियो बराबर वाट। टाइम इंट्रेस्ट अर्निङ रेसियोले के गर्छ त? कुनै पनि सङ्गठनको चाहिँ जो इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ त्यो तिर्नको लागि उसँग अपरेटिङ प्रोफिट कति छ त त्यो कुरालाई अवगत गर्ने भनेको हो टाई रेसियोले हो। अब यसको सोल्युसन गर्दाखेरि पहिला हामी टाई रेसियोको फर्मुला लेख्यौँ यहाँनिर। नाउ we have टाई रेशियो बराबर टाई रेशियो बराबर के हुन्छ? EBIT डिवाइड बाई I। EBIT डिवाइड बाई I अर्थात् ऑपरेटिंग प्रॉफिट डिवाइड बाई इंट्रेस्ट। अर्निंग बिफोर इंट्रेस्ट एंड टैक्स यो I हो है। इंट्रेस्ट एंड टैक्स ऑपरेटिंग प्रॉफिट डिवाइड बाई I गर्यो भने के हुन्छ? टाई रेशियोले के मापन गर्छ त? कुनै पनि संगठनको 1 वर्षभित्र तिर्नुपर्ने जो इंट्रेस्ट अमाउन्ट छ त्यो तिर्नको लागि सोही वर्षमा उसँग चाहिँ अपरेटिङ प्रॉफिट कति गुणा बढी छ त त्यो कुरालाई
अवगत गर्ने कार्य टाई रेसियोले गर्छ। अब यसको लागि के गर्ने EBIT डिभाइड बाई आयो भनेको छ। हामीले हेर्ने EBIT छ, अपरेटिङ प्रफिट छैन, यहाँ इन्ट्रेस्ट छैन। अब हामीले वर्किङ नोटमा जाने, वर्किङ नोट भनेर अब यो दुई तरिकाबाट हामीले यो क्याल्कुलेसन गर्न सक्छौँ, अर्थात् EBIT पनि क्याल्कुलेट गर्न सक्छौँ, इन्ट्रेस्ट पनि। एउटा इन्कम स्टेटमेन्ट तयार गरेर हामीले क्याल्कुलेट गर्न सक्छौँ, अर्को चाहिँ हामीले विथआउट इन्कम स्टेटमेन्ट तयार गर्छौँ। सबैभन्दा पहिले मैले इन्कम स्टेटमेन्टबाट EBIT कसरी निकाल्ने त्यो यहाँ हेर्छौँ हामी। अब वर्किङ नोटमा इन्कम स्टेटमेन्ट तयार गर्ने, पहिला इन्कम स्टेटमेन्ट हामीले पार्ट 2 मा पढाएको थियौँ। त्यहाँ पहिलो के छ त सेल्स कति दिएको छ 3,75,000। पहिला इन्कम स्टेटमेन्ट तयार गर्नु, त्यसपछि भ्यालुहरू हामी राख्ने हेरौँला। सेल्सबाट के घटाउने लेस, हाम्रो दुई किसिमको के हुन्छ यहाँ इन्कम स्टेटमेन्ट हुन्छ। अब वर्किङ नोटमा यहाँ पर्टिकुलर अमाउन्ट हो, यो मैले लेखेर दुई किसिमको हुन्छ। एउटा के हुन्छ सेल्सबाट लेस कस्ट अफ गुड्स सोल्ड गर्न सकिन्छ, एउटा लेस अपरेटिङ कस्ट गर्न सकिन्छ। अब हामीलाई कुन जानकारी दिएको छ त यहाँ कस्ट अफ गुड्स सोल्ड दिएको छ भने हामीले लेस के गर्छौँ कस्ट अफ गुड्स सोल्ड गर्छौँ। यहाँ कस्ट अफ गुड्स सोल्ड, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हामीसँग आउने भने के हो EBIT DA, अर्थात् सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने के हो EBIT DA आउँछ। अब यहाँनिर हामीले हेर्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन आउँछ। हामी यसलाई ग्रस प्रफिटको रूपमा पनि लेख्न सक्छौँ, तर त्यो नलेखौँ अहिले। सेल्स डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड गऱ्यो भने EBIT DA आउँछ। अब यहाँनिर लेस गर्ने, लेस डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन घटाउने, डेप्रिसिएसन या एमोर्टाइजेसन हामीले घटाउन लाग्यो। हाम्रो इन्कम स्टेटमेन्ट हामीले पहिला पढाएको थियौँ। अब डेप्रिसिएसन घटाइसके पश्चात है यो कुरा हटिसकेपछि बच्ने भने के हो EBIT हो। EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यहाँनिर बच्छ हाम्रो। यसबाट के घटाउने लेस इन्ट्रेस्ट गर्ने, इन्ट्रेस्ट घटाइसकेपछि के हो त अर्निङ बिफोर ट्याक्स, अर्निङ बिफोर ट्याक्स अर्थात् ट्याक्स घटाउनुभन्दा अगाडिको हाम्रो के हो अर्निङ अर्थात् इन्कम। त्यसपछि लेस ट्याक्स गर्ने, ट्याक्स। अब यो ट्याक्स घटाइसके पश्चात हामीसँग बच्न आउने भने के हो अर्निङ बिफोर ट्याक्स हाम्रो यहाँनिर आउँछ। त्योबाट हामीले घटाउँछौँ, ट्याक्स घटाउँछौँ। ट्याक्स घटाएपछि के आउँछ यहाँनिर अर्निङ आफ्टर ट्याक्स या नेट इन्कम अभाइलेबल टु कमन स्टक होल्डर भनेर यहाँनिर नेट इन्कम आउँछ। जति आम्दानी कमाउँछ त्यसबाट हामीले के घटाउने लेस डिभिडेन्ड टु कमन स्टक गर्ने। यो घटाइसके पश्चात हाम्रो आउने भने त्यसलाई हामी के भन्छौँ त नेट इन्कमबाट डिभिडेन्ड टु कमन स्टक घटाइसकेपछि बस्ने भने रिटेन अर्निङ। अब हाम्रो इन्कम स्टेटमेन्ट के हुन्छ भने जानकारी अनुसार कति जानकारी दिएको छ त्यो अनुसार हाम्रो इन्कम स्टेटमेन्ट है कति ठुलो कति सानो हुन्छ त्यो हामीले जानकारीका आधारमा हेर्छौँ। जस्तो नेट इन्कम यहाँनिर छ, यदि प्रिफर्ड डिभिडेन्ड दिया भए हामीले के गर्थ्यौँ नेट इन्कमबाट लेस प्रिफर्ड डिभिडेन्ड गर्थ्यौँ। त्यसपछि आउने भनेको नेट इन्कम अभाइलेबल टु कमन स्टक भन्थ्यौँ। त्यसबाट लेस डिभिडेन्ड फेरि गर्थ्यौँ यदि हामीलाई प्रिफर्ड डिभिडेन्ड दिएको भयो अर्थात् प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिएको कुरा गरे भने यहाँनिर एक लाइन अरू आउँथ्यो हाम्रो नेट इन्कमबाट लेस प्रिफर्ड स्टक, तर त्यो दिएको छैन। त्यसले हामीले अलि एक लाइन त्यहाँनिर बस्नु गयो, छोटो भयो। अब यहाँ जानकारी के दिएको छ जानकारीलाई राख्ने हो। त्यहाँ पहिला सेल्स दिएको छ हाम्रो, सेल्स 3,75,000 3,75,000 हाम्रो के छ सेल्स दिएको छ। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड हाम्रो कति छ 10,000 दिएको छ। 10,000 हाम्रो के छ
10,000 हाम्रो के छ 10,000 कस्ट अफ गुड्स सोल्ड दिएको छ। अनि त्यसपछि अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भयो, अर्थात् ग्रस प्रफिट पनि भन्न मिल्यो यहाँनिर ग्रस प्रफिट। अब यहाँनिर हेर्ने हामीलाई यहाँ के छ अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एमोर्टाइजेसनबाट या ग्रस प्रफिट, यहाँनिर कुनै बेला ग्रस प्रफिट लेख्न पनि मिल्यो, कुनै बेला अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन लेख्न पनि मिल्यो। अब यहाँनिर हामीले जानकारी जुन दिएको छ त्यसै अनुसार अगाडि बढाउने। अहिले हामी EBITDA लेखे पनि हुन्छ, अब ग्रस प्रफिट लेखे पनि हुन्छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि कति आयो, यो 1 लाख रहेछ, सरी 1,75,000बाट 1 लाख घटायो 2,75,000, 2,75,000 हो। डेप्रिसिएसन हामीलाई कति दिएको छ 30,000 दिएको छ, 30,000 डेप्रिसिएसन लेखौँ। अब EBITDAबाट डेप्रिसिएसन घटाइसके पश्चात EBIT आयो हाम्रो 2,75,000बाट 30,000 घटाएपछि 2,45,000, 2,45,000 हो। अब लेस इन्ट्रेस्ट गर्ने, इन्ट्रेस्टको अमाउन्ट हामीलाई दिएको छैन, त्यो छोडिदिने। अहिले अर्निङ बिफोर ट्याक्स छैन, त्यो पनि ट्याक्स छ, ट्याक्सको पर्सेन्टेज मात्रै दिएको छ, ट्याक्स 40% भन्छ। अब 40% कसको, अर्निङ बिफोर ट्याक्स जुन अमाउन्ट यहाँ हुन्छ त्यसको 40% चाहिँ ट्याक्स घटाउने भनेको छ। त्यसरी नेट इन्कमको कुरा केही पनि छैन। त्यसरी डिभिडेन्ड टु कमन स्टक भनेर DPS दिएको छ यहाँ, डिभिडेन्ड पर सेयर, अर्थात् डिभिडेन्ड सेयर होल्डरहरूलाई डिभिडेन्डको रूपमा एउटा सेयरमा चाहिँ 1.48 के छ डिभिडेन्ड दिएको छ भने अब यहाँनिर हामीले डिभिडेन्ड टु कमन स्टक निकाल्न सक्छौँ। कसरी सक्छौँ, किनकि हामीसँग नम्बर अफ कमन स्टक छ। यहाँनिर नम्बर अफ कमन स्टक कति छ 32,000 सेयर्स छ। यहाँनिर हामीले हेऱ्यौँ 32,000 सेयर्स भने डिभिडेन्ड टु कमन स्टक भनेर 32,000 इन्टु कति छ DPS कति छ 1.48, 1.48 गरौँ। अब यो मैले गुणन गर्छु 32,000 इन्टु 1.48 बराबर कति आयो 47,360 आयो, अर्थात् 47,360 हाम्रो के आयो 32,000 इन्टु 1.48 गर्दाखेरि 47,360 डिभिडेन्ड टु कमन स्टक आयो। अब रिटेन अर्निङ भन्छ, रिटेन अर्निङको हामीलाई अमाउन्ट के छ दिएको छ कि छैन हेरौँ। रिटेन अर्निङ दिएको छ कति 40,000 हामीलाई रिटेन अर्निङ दिएको छ, 40,000 रिटेन अर्निङ दिएको छ। अब यहाँनिर हेरौँ हामी अब तलबाट माथि जाने। अर्निङ आफ्टर ट्याक्स नेट इन्कममा हामीले डिभिडेन्ड टु कमन स्टक घटाएर यो आउँछ भने रिटेन अर्निङ आउँछ भने रिटेन अर्निङमा डिभिडेन्ड टु कमन स्टक जोड्यो भने हाम्रो के आउँला त नेट इन्कम आयो। यहाँनिर के आयो नेट इन्कम भने 40,000 र 47,360 लाई जोड्ने त्यो दुईटैको जोडफल हो यहाँ आयो नि। अब नेट इन्कममा लेखिहालौँ हामी 40 दुनी 80, 87,360 हाम्रो के रहेछ त्यो नेट इन्कम आफ्टर ट्याक्स, अर्थात् अर्निङ आफ्टर ट्याक्स भनेको कति रहेछ हाम्रो 87,060। अब अर्निङ बिफोर ट्याक्स निकाल्नुको लागि हामीले के गर्ने त्यसलाई, अब यहाँनिर दुईटा कुरा छन्। अर्निङ बिफोर ट्याक्स निकाल्नुको लागि 1 माइनस ट्याक्सले भाग गर्ने यसलाई, अर्थात् नेट इन्कमलाई घटाउनलाई इन्टु ट्याक्स गरिन्छ भने बढाउनलाई के गर्ने 1 माइनस ट्याक्सले चाहिँ भाग गर्ने, जसले गर्दाखेरि अर्निङ बिफोर ट्याक्स आउँछ। अर्थात् 87,360 लाई हामीले 1 माइनस टीले भाग गर्ने, ट्याक्स रेट 32% छ, अर्थात् 87,360 डिभाइड बाई पोस्टमा 1 माइनस 0.32 गर्ने, 1 माइनस 0.32 पोस्ट बन्द गर्ने कति आयो 1,28,470। अर्निङ बिफोर ट्याक्स कति आयो 1,28,470.5 आयो।
अर्निङ बिफोर ट्याक्स डेप्रिसिएसन इबिआइटी आयो लेस इन्ट्रेस्ट गरेको अर्निङ बिफोर ट्याक्स। अब यो आयो है 1,28,470.5 आयो। कसरी आयो? 87,360 लाई हामीले 1 - t ले भाग गरेको, योले भाग गरे योलाई भने यो आउने रहेछ, यो अहिले मेटाउनु भने। अब यहाँले ट्याक्स कति रहेछ त? ट्याक्स भनेको अर्निङ बिफोर ट्याक्स लेस ट्याक्स गरेपछि के आउँछ? अर्निङ आफ्टर ट्याक्स आउँछ भने अर्निङ आफ्टर ट्याक्सबाट चाहिँ अर्निङ बिफोर ट्याक्स हुन्छ नि, यो दुईटैको डिफ्रेन्स भनेको के रहेछ? ट्याक्स रहेछ। अर्थात् 1,28,470 बाट यो घटायो भने यो आउने रहेछ माइनस 87,360 बराबर कति आयो यहाँ ट्याक्स? 41,110 लेख्यो। अर्थात् यसको कति हो? 32% सिधै गरे पनि हुन्छ। अब 1,28,470.5 इन्टु 0.32 गर्ने गर्दाखेरि कति आयो? 41,110.5 आयो। अब यहाँले अब इन्ट्रेस्टको कुरा आयो। इन्ट्रेस्ट यहाँनिर कति होला त? अब इबिआइटीबाट इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ भने अब इन्ट्रेस्ट भनेको के रहेछ त? अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट इबिटी घटाउने हो, अर्निङ बिफोर ट्याक्स घटाउने भने यो आयो नि, यो अमाउन्टबाट यो घटायो भने यो आयो नि, किनकि यो प्लस यसको जोड भनेकै यही हो। अब योबाट यो घटाउँ 2,45,000 माइनस 1,28,470 बराबर कति आयो? 1,16,529.5। अब हामीलाई जानकारी जे चाहिएको थियो त्यो सबै प्राप्त भयो। अर्थात् हामीलाई चाहिँ यहाँ इबिआइटी पनि एउटा थियो, अनि त्यस्तै अर्को के थियो? इन्ट्रेस्ट थियो। यो दुईटा कुराको लागि हामीले के गर्नु पर्यो? इन्कम स्टेटमेन्ट तयार गर्नु पर्यो। इन्कम स्टेटमेन्ट तयार नगर्यो भने हाम्रो के हुन्छ त? सिधै हामीले इन्कम स्टेटमेन्ट हाम्रो दिमागमा याद छ भने के हो? अर्निङ आफ्टर ट्याक्स नेट इन्कम बराबर के हुन्छ? डिभिडेन्ड टु कमन स्टक प्लस रिटेन अर्निङ हुन्छ भनेर हामी त्यहाँ फर्मुला सर्ट फर्मुला लेख्दै जान्थ्यौँ त्यसमा है। अनि त्यसपछि अर्निङ बिफोर ट्याक्स बराबर के गर्थ्यौँ? अर्निङ आफ्टर ट्याक्स या नेट इन्कम डिभाइड बाई 1 - t गऱ्यो भने त्यो इबिआरटी अर्निङ बिफोर ट्याक्स आउँथ्यो। त्यसरी इन्ट्रेस्ट लेख्नुको लागि हामीले सानसाना फर्मुला बनाए पनि हुन्छ, अलग मेथड। यो तलबाट माथि फर्मुला बनाउँदै जाने लेख्दै जाने त्यो तरिका पनि एउटा हुन्छ, एउटा इन्कम स्टेटमेन्ट तयार गर्ने। अब जानकारीहरू क्वेसन यस्तै अरू पनि छन् जसमा चाहिँ केही जानकारी यिनीहरूमध्ये एउटा जानकारी नहोला, अरू चाहिँ सबै हुने भयो, जसले गर्दा यो हामी क्याल्कुलेट गर्न सक्छौँ। अर्थात् एउटा चाहिँ हिडन हुन्छ, दिएको हुँदैन, अर्थात् थाहा हुँदैन। अन्य दिएको छ भने त पत्ता लागिहाल्यो नि। अब हामीलाई इबिआइटी कति छ? इबिआइटी बराबर कति रहेछ त? 2,45,000 भागा 2,45,000 भागा इन्ट्रेस्ट कति छ? 1,16,000 1,16,529.5 1,16,529.5 2,45,000 भागा 1,16,529.5 बराबर 2.10 टाइम्स। अर्थात् यहाँनिर के देखियो त? टाई रेसियो अर्थात् कुनै पनि सङ्गठनको चाहिँ जो इन्ट्रेस्ट अमाउन्ट इन्ट्रेस्ट तिर्नु पनि जो दायित्व छ यो तिर्नुको लागि उसँग चाहिँ कति गुणा बढी 2.102 टाइम्स बढी के छ? अपरेटिङ प्रफिट छ भनेर भन्न सक्छौँ। अब यसको हामीले डिसिजन लेख्दाखेरि कसरी लेख्ने त? अब हामीले डिसिजन तपाईँहरूले लेख्नु होला, मैले सिधै मुख्य भन्छु। यहाँ हेर्ने अब कम्पनी कुन छ? XYZ कम्पनी भन्छ। Therefore, the tie ratio of XYZ company is 2.10 times भन्ने। कसरी के भन्ने? Therefore, the tie ratio of XYZ company is 2.102 times, which means that
the XYZ company has 2.102 times more operating profit to pay its interest expenses भनेर लेख्छु सक्छौँ। फेरि एकचोटि भन्छु, therefore the tie ratio of XYZ company is 2.102 times, which means that the company has 2.10 times more operating profit to pay its interest expenses भनेर डिसिजन लेख्छौँ हामी। अब यो क्वेसन सिद्धिन्छ। त्यसै गरी अर्को क्वेसन हेरौँ, यो म मेटाउँछु। अनि त्यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 3। A manufacturing company has ₹5 लाख डेब्ट आउटस्ट्यान्डिङ भन्छ। 5 लाख बराबरको डेब्ट रहेछ, अर्थात् पुँजी संरचना निर्माण गर्दाखेरि उले 5 लाख बराबरको के छ डेब्ट लिएको रहेछ आउटस्ट्यान्डिङ, एन्ड इट्स पे एन इन्ट्रेस्ट रेट अफ 10% एन्युअली भन्छ। जो 5 लाख रुपैयाँ डेब्टको रूपमा ल्याएको छ त्यसमा उले चाहिँ एन्युअल रूपमा 10% के तिर्ने रहेछ, ब्याज तिर्ने रहेछ भन्छ। कंपनीज एनुअल सेल्स आर ₹20 लाख हुन्छ। एनुअल सेल्स 20 लाख बराबरको छ। इट्स एभरेज ट्याक्स रेट इज 30% हो। ट्याक्स रेट कति आछ 30%। एन्ड नेट प्रॉफिट मार्जिन अन सेल्स इज 4%। नेट प्रॉफिट मार्जिन कति छ त 4% छ हुन्छ। इफ कंपनी डज नट मेन्टेन, यदि कंपनीले मेन्टेन नगर्ने हो भने, इफ कंपनी डज नट मेन्टेन अ टाइम्स इंट्रेस्ट अर्न्ड, पोस्टमा लेखेको छौँ टाई रेशियो भनेर। इफ कंपनी डज नट मेन्टेन टाई रेशियो एटलिस्ट 6 टाइम्स, 6 नम्बर टाई रेशियो मेन्टेन नगर्ने हो भने, इट्स बैंक विल रिफ्युज टु रिन्यू द लोन भन्छ। अब कंपनीले के रहेछ, कुनै बैंकबाट लोन लिएर रहेछ डेब्टको रूपमा 5 लाख। यदि उले चाहिँ टाई रेशियो 6 टाइम्स मेन्टेन नगर्ने हो भने बैंकले के गर्ने रहेछ, उसको जो लोन रिन्यू गर्नुपर्ने त्यसलाई चाहिँ रिफ्युज गर्ने रहेछ, रिन्यू नगरिदिने छ भनेको छ। किन नगर्ने, यदि एटलिस्ट कम्तीमा पनि टाई रेशियो 6 टाइम्स छैन भने इग्नोर गर्ने रहेछ, अर्थात् लोन रिन्यू नगरिदिने रहेछ भनेको छ। एन्ड बैंक क्रप्टेसी विल रिजल्ट भनेको छ। यसको नतिजा बैंक्रप्टेसी देखिनेछ। अब यहाँ भन्छ ए नम्बरमा व्हाट इज टाई रेशियो भन्छ। टाई रेशियो कति छ भन्छ अहिले करिबको। इज द बैंक लाइकली टु रिन्यू द लोन भन्छ। बैंकले चाहिँ लोन रिन्यू गर्देला भनेको छ, उले उलाई मन पर्ला या लाइक गर्देला है, लाइकली। इज द बैंक लाइकली टु रिन्यू द लोन, बैंकले चाहिँ उसको रिन्यू गर्देला कि नगर्देला भनेको छ। गर्देला भनेर क्वेसन थियो। अब हामीले यहाँ सोल्युसन गर्नेपछि अनि त्यसै बी नम्बरमा हुन्छ बाई व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड इन्क्रिज इन अर्डर टु गेट द लोन रिन्यू। लोन रिन्यू गर्नुको लागि उसको नेट प्रॉफिट मार्जिन कतिले इन्क्रिज हुनुपर्छ, कति पर्सेन्टेजले इन्क्रिज हुनुपर्छ हुन्छ। पहिला ओल्ड नेट प्रॉफिट मार्जिन हाम्रो कति छ 4% छ। त्यसपछि हामी है 6% राखेर त्यहाँ 6 टाइम्स टाई रेशियो राखेर त्यहाँनिर पनि हामी नेट प्रॉफिट मार्जिन निकाल्ने छौँ। त्यसका आधारमा हामीले के फर्मुला लगाएर चाहिँ नेट प्रॉफिट मार्जिन को पर्सेंटेज चेंज निकाल्ने छौँ। के का लागि, रिन्यू द लोन का लागि, लोन रिन्यू गर्नका लागि उसले कति नेट प्रॉफिट मार्जिन में चाहिँ इन्क्रिज गर्नुपर्छ, कति पर्सेंट भनेको छ दोस्रोमा। अब यसको सोल्युसन हेरौँ हामी। सोल्युसन सबैभन्दा पहिला गिभनमा सारौँ हामी। गिभनमा डेब्ट कति छ 5 लाख, डेब्ट बराबर ₹5 लाख, डेब्ट 5 लाख छ। अनि त्यसै इन्ट्रेस्ट रेट एनुअली कति छ, इन्ट्रेस्ट रेट बराबर कति छ 10% छ। अब यहाँनिर हामी इन्ट्रेस्ट अमाउन्ट पनि निकाल्दियौँ। इन्ट्रेस्ट अमाउन्ट बराबर एनुअली 10% के को डेब्ट हो नि, 10% अफ 5 लाख। 5 लाख बराबर कति छ रुपीज कति भयो 50,000। 50,000 चाहिँ के ब्याज दिनुपर्ने रहेछ। 5 लाख को 10% गरेको 50,000 वार्षिक रूपमा एनुअल पेमेन्ट के गर्नुपर्ने रहेछ, ब्याजको रूपमा भुक्तानी गर्नुपर्ने रहेछ, डेब्ट लिए भयो। अनि त्यस्तै भन्छ कंपनीज एनुअल सेल्स आर 20 लाख हुन्छ। सेल्स बराबर कति
रुपिस 20 लाख 20 लाख बराबरको एनुअल रूपमा बिक्री गर्ने रहेछ कम्पनीले। एभरेज ट्याक्स रेट 30% भनेको छ। ट्याक्स रेट 30% भनेको। नेट प्रॉफिट मार्जिन कति छ 4% भनेको छ। नेट प्रॉफिट मार्जिन बराबर 4% अफ सेल्स 4% अफ सेल्स भनेको छ। And if the company does maintain tie ratio at least 6 times, the bank will refuse the renew the loan भने रिन्यू गरिदिने छैन। एटलिस्ट कम्तीमा पनि 6 टाइम्स टाई रेसियो मेन्टेन गरेको छैन भने उसले के गर्ने हो त बैंकले रिफ्युज गर्ने भनेको छ भने टाई रेसियो भनेको यो के हो टार्गेट टाई रेसियो टाई रेशियो बराबर 6 टाइम्स भनेको छ। अनि त्यसै यही नम्बरमा लेखेको छ व्हाट इज द टाई रेशियो भनेको छ यतिसम्म भनेको छ। अब यसको हामी गिवन यति भयो। अब हामी गिवन सारिसकेपछि नाउँ लेखेर ए नम्बर हाल्ने। अब नाउँ एमा के भन्छ टाई रेशियो बराबर व्हाट भनेको छ टाई रेशियो बराबर व्हाट। अब लक्षित कति हो एक्सपेक्टेड अर्थात् यति मैले मेन्टेन गर्नुपर्ने टार्गेट तोकिएको छ। वास्तवमा एक्चुअल रूपमा कति छ त अहिले टाई रेशियो के हेरौँ। यो टार्गेट कसरी लक्ष्य तोक्या भने लोन रिन्यू गर्नुको लागि 6 टाइम्स टाई रेशियो हुनैपर्छ भनेको। तर एक्चुअल रूपमा कति छ त्यो हामी निकालौँ। देयरफोर टाई रेशियो बराबर अब टाई रेशियो बराबर हाम्रो के हुन्छ ऑपरेटिङ प्रॉफिट डिवाइड बाई इन्ट्रेस्ट अमाउन्ट EBIT डिवाइड बाई इन्ट्रेस्ट अमाउन्ट। अब यहाँ हामीले इन्ट्रेस्ट त हामीले क्यालकुलेसन यहीँबाट निकालिसकेका छौँ 50,000। तर EBIT अर्थात् ऑपरेटिङ प्रॉफिट अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स कसरी निकाल्ने त। अब यसका लागि हामीले वर्किङ नोटतिर जाने। वर्किङ नोट भनेर लेखौँ। वर्किङ नोटमा लेख्ने सबैभन्दा पहिला त हेर्ने यहाँ हामीलाई के जानकारी दिएको छ। नेट प्रॉफिट मार्जिन दिएको छ। नेट प्रॉफिट मार्जिन कति छ 4% अफ सेल्स बिक्रीको 4% नेट प्रॉफिट मार्जिन छ। देयरफोर नेट इन्कम बिफोर ट्याक्स वर्किङ नोट गर्ने पहिला के गर्ने नेट प्रॉफिट निकाल्ने। नेट प्रॉफिट बराबर 4% अफ सेल्स कति छ 20 लाख नेट कति हो 20 लाखको 4% भनेको 80,000 अर्थात् नेट प्रॉफिट मार्जिन अर्थात् नेट इन्कम हाम्रो कति आएको छ 80,000 आयो। यो भनेको के हो नेट प्रॉफिट आफ्टर ट्याक्स हो। यो यहाँ नेट प्रॉफिट आफ्टर ट्याक्स। अब हामीलाई के चाहियो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको छ। यो नेट प्रॉफिट आफ्टर ट्याक्स हो भने यसलाई बिफोरमा लग्ने अर्थात् नेट प्रॉफिट बिफोर ट्याक्स बराबर नेट प्रॉफिट आफ्टर ट्याक्स 80,000 छ भने यसलाई 1 - t ले भाग गरिकन हो नेट प्रॉफिट बिफोर ट्याक्स आउँछ बराबर 80,000 डिवाइड बाई 1 - t गर्ने। 1 - t भनेको ट्याक्सले भाग गर्ने। ट्याक्स रेट 30% छ हाम्रो 0.30 गर्नु 80,000 प्लस 1 - 0.30 भनेको 0.70 आयो। 80,000 भागा 0.70 सिधै गरिदिनु। 80,000 भागा 0.70 बराबर 1,14,285.7 आयो। 1,14,285.7 हाम्रो क्या हो नेट प्रॉफिट बिफोर ट्याक्स अर्थात् प्रॉफिट बिफोर ट्याक्स भनेको हुन्छ या नेट इन्कम बिफोर ट्याक्स। अब के भने हामीलाई चाहिएको के छ EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स छ। नेट प्रॉफिट बिफोर ट्याक्स आएको छ भने EBIT बराबर के हुने भयो EBIT बराबर
अर्निङ बिफोर ट्याक्स या नेट प्रॉफिट बिफोर ट्याक्स यो भनेको अर्निङ बिफोर ट्याक्स पनि भयो। अर्निङ बिफोर ट्याक्स ट्याक्स घटाउनुभन्दा अगाडिको नाफा भन्नु बुझायो। त्यही भएर हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स यो यहाँ EAT अर्निङ आफ्टर ट्याक्सलाई 1 - T ले भाग गर्यो अर्निङ बिफोर ट्याक्स आयो। EBIT भनेको अर्निङ बिफोर ट्याक्स प्लस इन्ट्रेस्ट अमाउन्ट। अर्निङ बिफोर ट्याक्स कति छ हाम्रो? अर्निङ बिफोर ट्याक्स हाम्रो 1,14,285.7 प्लस इन्ट्रेस्ट अमाउन्ट हाम्रो कति छ? 10% अफ 5 लाख। एनुअल इन्ट्रेस्ट कति छ? 50,000 छ नि, 50,000 जोड्ने बराबर रुपिस, अब दुइटै जोड्ने 1,14,285.7 प्लस 50,000 जोड्ने बराबर कति आयो? 1,64,000 1,64,285.7 आयो। 1,64,285.7 आयो। अब EBIT पनि आयो। हामीलाई इन्ट्रेस्ट हामीले पहिले निकालिसकेका छौँ भने मान राख्ने 1,64,285.7 डिभाइड बाई इन्ट्रेस्ट अमाउन्ट कति छ हाम्रो? 50,000 बराबर 1 लाख भागा कति गर्दै 1,64,285.7 भागा 50,000 बराबर 3.2857 या 3.3 टाइम्स भने पनि हुन्छ। टाइम्स टाई रेसियो वास्तविक रूपमा अहिले करेन्टली कति रहेछ? 3.28 रहेछ, तर उसको टार्गेट रेट कति छ? 6 टाइम्स रहेछ। यहाँनिर क्वेसन अगाडि के सोधिएको छ त? इज द बैंक लाइकली टु रिन्यू द लोन भनेको छ। यहाँनिर लेख्ने आफ्नो डिसिजन सिन्स द टाई रेसियो अफ कम्पनी इज only 3.28 times, which is less than target tie ratio, so bank does not like to renew the loan भनेर तपाईहरुले लेख्नु होला। ठीक छ नि? अब त्यसै गरी बी नम्बर हेरौँ हामी के लेख्ने यसको डिसिजन since the tie ratio of company is 3.2857 times, which is less than target tie ratio, द्याट इज भनेर पोस्टमा पनि 3.28 लाई चाहिँ लेस देन चिह्न लगाएर 6 टाइम्स गरिदिनु होला र आफ्नो डिसिजन लेख्नु होला। या यहाँनिर मैले लेखिदिन्छु डिसिजन हेर्नु होला। सिन्स द टाई रेसियो अफ कम्पनी इज 3.28 टाइम्स, यो भेटाउँछु म 3.28 टाइम्स, which is less than target tie ratio, so bank does not likely to renew the लोन भनेर डिसिजन लेख्ने। त्यही यहाँ सोधेकै छ इज द बैंक लाइकली टु भनेको छ। अब बैंकले रिन्यू गरिदिने होइन, यस्तै सिचुएसन छ भने, किनकि टाई रेसियो 3.28 आयो भने रिन्यू गर्ने होइन, 6 टाइम्स आउनु पर्यो भनेको छ। रिन्यू गर्नुको लागि 6 टाइम्स चाहिने भयो टाई रेसियो। अब बी नम्बरतिर लाग्नु, यो मैले मेटाउँछु मैले। क्वेसन नम्बर बी छ। क्वेसन नम्बर बी मा के भनेको छ? बाई व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड इन्क्रिज इन अर्डर टु गेट द लोन रिन्यू भनेको छ। लोन रिन्यू गर्नु छ भने नेट प्रॉफिट मार्जिन कति पर्सेन्टले चेन्ज इन्क्रिज हुनुपर्छ भनेको छ। यहाँनिर देयरफोर है पर्सेन्टेज चेन्ज इन नेट प्रॉफिट margin in order to
get renew the loan भनेर हेडिङमा लेख्ने पर्सेन्टेज चेन्ज इन नेट प्रॉफिट मार्जिन इन अर्डर टु गेट रिन्यू द लोन। रिन्यू गर्नुको लागि पर्सेन्टेज चेन्ज कति हुनुपर्छ भनेको छ। यसका लागि फर्मुला लेख्ने है, यहाँनिर हामीले therefore percentage change in net profit margin बराबर पर्सेन्टेज चेन्ज इन नेट प्रॉफिट मार्जिन। नेट प्रॉफिट मार्जिनमा कति पर्सेन्टले चेन्ज भयो भने रिन्यू द लोन हुन्छ, बैंकले रिन्यू गरिदेला उसको लोन। अब यहाँनिर सबैभन्दा पहिला हामीले यो फर्मुला लेखौँ, न्यू नेट प्रॉफिट मार्जिन माइनस ओल्ड नेट प्रॉफिट मार्जिन डिवाइड बाई ओल्ड नेट प्रॉफिट मार्जिन। यो फर्मुला हेर्ने हामीले। अब ओल्ड नेट प्रॉफिट मार्जिन त हामीलाई थाहा छ कति पर्सेन्ट छ, यहाँ 4%। 4% हामीलाई नेट प्रॉफिट मार्जिन पहिलाकै दिएकै छ। अब हामीले न्यू नेट प्रॉफिट मार्जिन पहिला पत्ता लगाउने। अब यो पर्सेन्टेज किन निकालिरहेको छौँ, टु गेट द रिन्यू द लोन। पर्सेन्टेज चेन्ज त हामीले नेट प्रॉफिट मार्जिन त भयो, तर कति पर्सेन्टले इन्क्रिज हुनुपर्छ नेट प्रॉफिट मार्जिन। अब यसका लागि हामी अगाडि बढ्छौँ। अझ वर्किङ नोटमा हामीले न्यू नेट प्रॉफिट मार्जिन क्याल्कुलेट गर्ने। अब नाउ क्याल्कुलेसन अफ न्यू नेट प्रॉफिट मार्जिन, यो वर्किङ नोट भयो। अब नेट प्रॉफिट मार्जिन बराबर के हुन्छ फर्मुला, नेट प्रॉफिट मार्जिन बराबर नेट प्रॉफिट डिवाइड बाई सेल्स हुन्छ इन्टु 100 हुन्छ। यो बराबर के आउँछ, नेट प्रॉफिट मार्जिन। अब नेट प्रॉफिट मार्जिन निकाल्नुको लागि हामीलाई के चाहियो, नेट प्रॉफिट पनि चाहियो, सेल्स पनि चाहियो। तर हामीलाई है यहाँ के दिएको छ, लोन रिन्यू गर्नुको लागि 6 टाइम्स के हुनुपर्छ, टाई रेसियो मेन्टेन हुनुपर्छ भनेको छ भने टाई रेसियो हामीले टाई रेसियोको फर्मुला राखेर हामीले इबिआइटी निकाल्न सक्छौँ। यहाँनिर पहिला यहाँनिर हेरौँ, टाई रेसियो हाम्रो कति छ, टाई रेसियो बराबर इबिआइटी डिवाइड बाई आई हुन्छ। हामीलाई थाहा छ हामीले यहाँनिर के हो, नेट प्रॉफिट पत्ता लगाउनु छ हामीले। त्यसका लागि सबैभन्दा पहिला यो फर्मुला लगाउने। टार्गेटेड हाम्रो कति छ, टाई रेसियो 6 टाइम्स बराबर इबिआइटी डिवाइड बाई आई। इन्ट्रेस्ट अमाउन्ट थाहा छ हामीलाई 50,000 छ, यहाँनिर 50,000 छ। अब यहाँनिर क्रस मल्टिप्लिकेसन गर्ने। क्रस मल्टिप्लिकेसन गर्दाखेरि के आयो, हाम्रो इबिआइटी आउँछ। यहाँनिर मैले यो मेटाउँछु है, अब यो त्यति खासै चाहिँदैन। त्यहाँदेखि हामीले यहाँ लगौँ, यो क्रस मल्टिप्लिकेसन गर्ने। इबिआइटी बराबर कति आयो, 6×5 = 30। क्रस मल्टिप्लिकेसन गर्दाखेरि 3 लाख आयो, 3 लाख। अब 3 लाख आएको छ भने हामीलाई चाहिने के हो, नेट प्रॉफिट चाहियो। नेट प्रॉफिट भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स। अब यहाँनिर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यो आयो भने लेस इन्ट्रेस्ट गर्यो भने के हुने, अर्निङ बिफोर ट्याक्स आउँछ नि। हेर्नु, अर्निङ बिफोर ट्याक्स बराबर इबिआइटी माइनस आई गर्ने। अब इबिआइटी 3 लाख छ हाम्रो, 3 लाख माइनस इन्ट्रेस्ट कति छ, 50,000। यहाँनिर 50,000 हामी पहिला क्याल्कुलेसन गरेका थियौँ, 2,50,000 आयो। अर्निङ बिफोर ट्याक्स हामीलाई के चाहियो, अर्निङ आफ्टर ट्याक्स या नेट प्रॉफिट चाहियो। नेट प्रॉफिट यसको अर्निङ आफ्टर ट्याक्स या नेट प्रॉफिट बराबर कति आयो, 1 - t। के गर्ने, गुणन गर्ने बेला 3 लाख अर्निङ बिफोर अर्निङ आफ्टर ट्याक्सको लागि हामीलाई के दियो, अर्निङ बिफोर ट्याक्स इन्टु 1 - t गर्ने। यहाँनिर यो गर्ने अर्निङ आफ्टर ट्याक्स आउँछ। इबिटी कति आयो, 2 लाख 50,000 इन्टु 1 - 0. ट्याक्स रेट कति थियो हाम्रो,
30%, 0.30, 0.30। अब यो पूरण गरौँ हामी। 2,50,000 इन्टु 0.70 बराबर 1,75,000 रुपिस। 1,75,000 हाम्रो के रहेछ नेट प्रॉफिट। अर्थात् नेट प्रॉफिट हाम्रो वर्षको चाहिँ 1,75,000 भयो भने त्यहाँनिर रिन्यू द लोन हुने रहेछ त। किनकि हामीले टार्गेट टाई रेसियो राखेर हेऱ्यौँ, नेट प्रॉफिट हाम्रो कति हुनुपर्ने रहेछ 1,75,000। पहिला कति थियो त हाम्रो नेट प्रॉफिट 20 लाखको 4% मात्रै भनेको थियो, 80,000 भनेको थियो। एक्चुअलमा 80,000 थियो, टार्गेट कति रहेछ त हाम्रो 1,75,000 हुँदो रहेछ। यो 1,75,000लाई हामीले काम गर्ने यहाँनिर लेख्ने, किनकि हामीलाई नेट प्रॉफिट मार्जिन चाहिएको छ। कस्तो न्यू नेट प्रॉफिट मार्जिन हो यो भने न्यू नेट प्रॉफिट मार्जिन है। अब कति आयो नेट प्रॉफिट 1,75,000 डिवाइड बाई सेल्स हाम्रो 20 लाख छ, 20 लाख इन्टु 100 गरिदिने बराबर पर्सेन्टेज 1,75,000 भागा 20,000 सरी भागा 20 लाख। 1,75,000 भागा 20 लाख बराबर 0.0875 बराबर 8.75%। नेट प्रॉफिट मार्जिन हाम्रो नयाँ नेट प्रॉफिट मार्जिन कति हुँदो रहेछ 8.75 हुँदो रहेछ। तर पहिला कति दिएको छ 4% मात्रै दिएको छ नेट प्रॉफिट मार्जिन। अब कति इन्क्रिज हुनु रहेछ भन्नुको लागि यो फर्मुला लाउने। न्यू नेट प्रॉफिट मार्जिन कति आयो 8.75% माइनस ओल्ड कति थियो 4% है, डिवाइड बाई 4% गर्ने यहाँनिर पर्सेन्टेज चिन्ह नराखेको हुन्छ यहाँनिर। पछि हामी सिधै देखाइदियो 8.75 माइनस 4 बराबर भागा 4 बराबर कति आयो 1.187 यदि आयो इन्टु 100 यहाँनिर गरिदिने इन्टु 100 बराबर 118.7%। अर्थात् नेट प्रॉफिट मार्जिन हाम्रो 118.7%ले इन्क्रिज हुने हो भने है तब मात्रै बैंकले के गर्ने रहेछ लोन रिन्यू गर्ने रहेछ। यहाँनिर देख्नु Therefore, the company has increased its net profit margin by 118%. Then the bank should renew the loan भनेर हामीले डिसिजन लिन सक्छौँ। मेरो यो भिडियो कस्तो लाग्यो लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्नु होला भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।